नमस्ते, मेरो नाम कृष्ण बद्री पौडेल, म नेत्रावती डबजुङ गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु र हामीले नेत्रावती डबजुङ गाउँपालिकामा आज चौथो दिनसम्म महिलाहरूको लागि यो प्रजनन स्वास्थ्य अन्तर्गतको कार्यक्रम अनुसार महिलाहरूको चाहिँ पाठेघरको क्यान्सर छ कि छैन भनेर हामीले चाहिँ स्क्रिनिङ शिविर सुरु गऱ्यौँ। आज चौथो दिन हामीले नेत्रावती डबजुङ गाउँपालिकाको वडा नम्बर 4 रहेको नेत्रावती डबजुङ अस्पतालमा हामीले यो कार्यक्रम समापन गऱ्यौँ। अहिलेसम्म हामीले थुप्रै 30 वर्षदेखि माथि 60 वर्षसम्मका महिलाहरूको पाठेघरको जाँच गऱ्यौँ। यसमा झन्डै 10-15 महिलाहरूको चाहिँ हामीले रेफर गरेका छौँ, उहाँहरूको थप जाँचको लागि हामीले रेफर गरेका छौँ। यो जुन भिआइए जाँच पनि भनिन्छ यसलाई, यो चाहिँ भिजुअल इन्फेक्सन विथ एसिडिक एक्सन भन्ने हो। यो चाहिँ हामीले जुन महिलाको पाठेघरको जुन मुखमा जुन स्वाबद्वारा यसको जाँच गरिन्छ, दक्ष स्वास्थ्यकर्मी अथवा नर्सिङ स्टाफद्वारा यसको चाहिँ जाँच गरिएको छ र यो जाँच गर्दा केही महिलाहरूमा हामीले चाहिँ त्यो पोजिटिभ भेटेको कारणले उहाँहरूलाई चाहिँ रेफर गर्ने तर्फर गरेका छौँ र यो जाँचबाट हामीले महिलाहरूको पाठेघरको समस्या छ छैन भनेर पत्ता लगाउन सकिन्छ। यो चाहिँ नेत्रावती गाउँपालिकाले यो वर्षबाट चाहिँ यो कार्यक्रम सुरु गरेको छ र आगामी वर्षहरूमा पनि यस्तो कार्यक्रमलाई चाहिँ निरन्तरता दिइनेछ र अहिले जुन यो परीक्षण गऱ्यौँ यो सङ्घीय सरकारकै बजेट हो र यो बजेटबाट झन्डै 1,00,000 बजेट चाहिँ हरेक गाउँपालिकामा प्राप्त भएको छ र हाम्रो गाउँपालिकाले यो वर्ष हामीले यो कार्यक्रम सुरु गरेका छौँ र आगामी वर्षहरूमा पनि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिइनेछ र यो कार्यक्रमले गर्दा महिलाहरूको यदि पाठेघरको मुखको क्यान्सर छ छैन भन्ने कुरा अग्रिम थाहा पाउने भएकोले यो अत्यन्त प्रभावकारी र राम्रो कार्यक्रम हो। यो कार्यक्रमलाई निरन्तरता दिन सक्यो र हामीले सुरुमै चाहिँ क्यान्सरको अवस्था पत्ता लगाउन सक्यौँ भने धेरै महिलाहरूको ज्यान बचाउन सकिने र धेरै महिलाहरूको चाहिँ यदि भइहाल्यो कसैको क्यान्सर छ भने पनि पहिला सुरुकै अवस्थामा यो थाहा हुने भएको कारणले कम खर्चमा र छिटै यसको रोकथाम गर्न सकिने उपचार गर्न सकिने भएकोले यो प्रभावकारी कार्यक्रम छ र यो कार्यक्रम हामीले सुरु गरेका छौँ र आगामी दिनमा पनि यसलाई अझ राम्रो ढङ्गले अगाडि बढाउनको लागि नेत्रावती डबजुङ गाउँपालिका प्रतिबद्ध रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।